नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ। म नेपाली कक्षा 8 को हेर्दै थिएँ र गर्दै आइरहेको छु, अभ्यासहरू गर्दै आइरहेको छु। मैले पाठ 1, पाठ 2 र पाठ 3 को भिडियो बनाएर हालिसकेको छु। यदि तपाईहरुले हेर्नु भएको छैन भने कृपया गएर हेर्नुहोस्। र आज हामी पाठ 4 गर्नेछौँ। म तपाईहरुलाई यस भिडियो मार्फत अभ्यासहरू गराउँदै आइरहेको छु। कृपया तपाईहरुले यो भिडियोज हेर्नुहोस्, बुझ्नुहोस्, कापीमा लेख्नुहोस्, फेरि पढ्नुहोस् र एक्जाम राम्रो गर्नुहोस्। मेरो आशा त्यही रहेको छ। ल अब हामी अभ्यासतिर जाऊँ। पाठ 4 मा ग्रन्थचित्र भनेर रहेको छ। अब ग्रन्थचित्रको पनि पहिलो अभ्यासमा काल भनेर रहेको छ। व्याकरणबाटै सुरु भएको छ। हामी यो पेन म जता जता लग्छु तपाईहरु पनि त्यतै पढ्दै जानुहोस्। बिस्तारै भन्नेछु, उच्चारण पनि सुन्नुहोस् र पढ्दाखेरि पनि त्यसै गरी उच्चारण गर्दै जानुहोस्। तपाईलाई भविष्यमा पनि त्यो उच्चारणहरूले तपाईलाई धेरै नै हेल्प गर्नेछ। किनभने हाम्रो नेपाली भाषा हाम्रो गौरवको कुराहरू हो। त्यही भएर नेपाली भाषा तपाईले जति सिक्नुहुन्छ तपाईको माग उति नै हुन्छ भन्ने मैले आशा राखेको छु। ल अब हामी कालतिर जाऊँ। काल भनेको के हो त पहिला हामी त्यो बुझौँ। काल भनेको क्रियापदले देखाउने कामको समयलाई काल भनिन्छ। काल भनेको अहिलेको समय, भूतकालको समय र अब आउने समयलाई काल भनिन्छ। व्यक्त गर्दा सुरु भएको, त्यसभन्दा अगाडि भइसकेको वा त्यसभन्दा पछाडि सुरु हुने कामका आधारमा काल छुट्याउने प्रचलन रहेको छ। काललाई 3 भागमा विभाजन गरिएको छ। काललाई चाहिँ 3 भागमा विभाजन गरिएको पाइन्छ। पहिलो रहेको छ भूतकाल। भूतकाललाई इङ्ग्लिसमा पास्ट टेन्स पनि भन्ने गरिन्छ। पहिला बितिसकेको कुरालाई भूतकाल भन्ने गरिन्छ। अब हामी यसको डेफिनेसनतिर जाऊँ। भइसकेको वा बितिसकेको कुनै घटना वा कुराको निर्देशन गर्ने क्रियापदलाई भूतकाल भनिन्छ। यसले बितेकोलाई यस्ता पेट काट्दिनु। बितेको समयका काम वा अवस्थालाई बुझाउँछ। बुझाउँछको माथि चन्द्रबिन्दु लेख्नुस्। बुझाउँछको माथि चन्द्रबिन्दु लेख्नु। उदाहरणको भूतकालको उदाहरणको रूपमा लेख्ने हो भने रामले भात खायो। रामले भात खाइसकेको छ। उसले काम गरिसकेको छलाई हामीले भूतकाल भन्यौँ। म घर गएँ। म घर गइसकेकोलाई मैले भूतकालमा भने। त्यसपछि भूतकाल पनि 3 भागमा विभाजन गरिएको छ। 5 भागमा विभाजन गरिएको छ। फर्स्टमा सामान्य भूत, दोस्रोमा अपूर्ण भूत, तेस्रोमा पूर्ण भूत, चौथोमा अज्ञात, त्यसपछि अव्यस्त भूत भनेर 5 भागमा भूतकाललाई विभाजन गरिएको छ। अब हामी भूतकालको विभाजनतर्फ जाऊँ। सामान्य भूत भनेको के हो त हामी पहिला जानौँ। कुनै काम पहिले वा विगतको समयमा भएको सामान्य अवस्था बुझाउने क्रियापदको पक्षलाई सामान्य भूतकाल भनिन्छ। सामान्य भूत पक्ष जनाउनका लागि क्रियापदका धातु र यो, यस, यो, ई, ए, इन आदि रूपहरू जोडिन्छ। सामान्य भूत भनेको सिम्पल पास्ट भनेर पनि इङ्ग्लिसमा भन्ने गरिन्छ। उदाहरणको रूपमा मैले हिमाल चढेँ र अर्को सीता उठी। अपूर्ण अर्को रहेको छ अपूर्ण भूत। अपूर्ण भूतकालले बितेको समयमा कुनै काम भइसकेको थियो भन्ने बुझाउँछ। अपूर्ण भूत पक्ष बुझाउनका लागि धातुमै तै, दै, थियो आदि जोडिएर क्रियापदहरू बनेका हुन्छन्। उदाहरणका रूपमा म हिमाल चढ्दै थिएँ भनेर बुझ्न सकिन्छ। अर्कोमा छ पूर्ण भूत। पूर्ण भूत पक्षले कुनै पनि काम बितेको समयमा पुरा भइसकेको थियो भन्ने जनाउँदछ र त्यसको असर समेत बाँकी नरहेको अवस्था बुझाउने क्रियापद हो। यसलाई जनाउनका लागि एको थिए, एका थियौ, एको थिइस् जस्ता शब्दहरू जोडेर आउने शब्दलाई पूर्ण भूतकाल भनिन्छ।
उदाहरणको रूपमा मैले हिमाल चढेको थिएँ। यता के आयो त? ए को आयो हो। म उठेकी थिएँ। म उठेकी थिएँ। यहाँ के आयो त? यहाँ के आयो त? म उठेकी थिएँमा एकी भनेर आयो। तपाईँले त्यो लेख्न सक्नुभयो। अज्ञात भूत। कुनै काम विगतको समयमा भइरहेको तर अहिले आएर मात्र थाहा पाइएको अवस्था बुझाउने क्रियापदलाई अज्ञात भूत भनिन्छ। अज्ञात भूत जनाउनेका लागि धातुमा ए छु, ए छौ, ए छस्, ए छन्, ए छे आदि जोडिएर अज्ञात क्रियापद बनेका हुन्छन्। उदाहरणको रूपमा मैले हिमाल चढेछु, तिमी उठेछौ जस्ता जस्ता सेन्टेन्सेसहरू युज हुन्छन्। अव्यस्त भूत। कुनै पनि विगतको समयमा भइसकेको तर अहिले आएर मात्र थाहा पाइएको अवस्था बुझाउने क्रियापदलाई अवस्थ्य भूत भनिन्छ। अव्यस्त भूत जनाउनका लागि धातुमा थे, थ्यौ, थिस, थी आदि जोडिएर क्रियापद बनेको हुन्छ। अव्यस्त भूत भनेको बाल्यकालमै बितिसकेको कुरा, बाल्यकालतिरै सबै कुरा भएकोलाई हामीले अव्यस्त भूत भनेर चिन्दछौँ। उदाहरणको रूपमा सीता कविता लेख्थी। उसले पहिल्यै लेखिसकेको तर अहिले थाहा पाएकोलाई भन्न सकिन्छ। उनीहरू कविता लेख्थे। अब उनीहरूले कविता लेख्थे तर मलाई अहिले अज्ञात भयो, त्यस्तो चिजलाई मैले अव्यस्त भूत भन्छौँ। अब अर्को छ वर्तमान काल। हामीले भूतकालको बारेमा, पास्ट टेन्सको बारेमा पढ्यौँ। अब हामीसँग रहेको छ प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्स भनेको के हो त? कुनै पनि काम अहिले भइरहेको अवस्थालाई वर्तमान काल भनिन्छ। उदाहरणको रूपमा म घर जाँदैछु। अर्कोमा रहेको छ सामान्य वर्तमान। वर्तमान काललाई नै फेरि विभाजन गरिएर 3 भागमा विभाजन गरिएको छ। सामान्य वर्तमान, अनि त्यसपछि अपूर्ण, त्यसपछि पूर्ण वर्तमान। सामान्य वर्तमानमा रहेको छ कुनै पनि अहिलेको वर्तमान अवस्थामा हुने वा भइरहेको अवस्था जनाउने, पुरा हुनु वा नहुनु बारेमा केही नबताउने क्रियापद पक्षलाई सामान्य वर्तमान भनिन्छ। सामान्य वर्तमान पक्ष जनाउन धातुमा छु, छौ, छस्, छ, छन् आदि प्रत्ययहरू जोडिन्छ। उदाहरणको रूपमा म बिहानै उठेर पढ्छु। वर्तमान, यसलाई सामान्य वर्तमान भन्ने गरिन्छ। खरायोले घाँस खान्छ। खरायोले घाँस खान्छ भनेर हामीले लेख्न सक्छौँ। अपूर्ण वर्तमानमा रहेको छ वर्तमान समयमा कार्य भइरहेको अवस्थालाई अपूर्ण वर्तमान काल जनाउँछ। अपूर्ण वर्तमान पक्ष जनाउनेको लागि धातुमा तै, दै, छु, तै, दै, छौ, तै, दै, छस्, तै, दै, छन् आदि प्रत्ययहरू जोडिन्छ। उदाहरणको रूपमा हरि मासु खाँदैछ, हामी हिमाल चढ्दैछौँ जस्ता वाक्यहरू आएको छ भने हामीले त्यसलाई अपूर्ण वर्तमान भन्न सक्छौँ। अर्कोमा रहेको छ पूर्ण वर्तमान। पूर्ण वर्तमान भनेको कुनै काम अहिलेको समयमा पुरा भएको तर त्यसको असर अहिले पनि बाँकी रहेको अवस्था बुझाउने क्रियापदलाई पूर्ण वर्तमान काल भनिन्छ। यसमा क्रियापदको धातुमा एको छु, एका छौँ आदि जोडिएको हुन्छन्। उदाहरणको रूपमा खरायोले घाँस खाएको छ भनेर लेख्न सकिन्छ। अब आयो भविष्यकाल। भविष्यकाललाई अङ्ग्रेजीमा फ्युचर टेन्स पनि भनिन्छ। कुनै पनि आउने समय वा पछिको समय काम हुने कुरा बुझाउने वा निर्देशन गर्ने क्रियापदलाई भविष्यकाल भनिन्छ। फेरि भविष्यकाल सामान्य भविष्य, अपूर्ण भविष्य र पूर्ण भविष्य गरी 3 भागमा विभाजन गरिएको पाइन्छ। फर्स्टमा छ सामान्य भविष्य। सामान्य भविष्य कालले कुनै पनि कार्य पछि हुने कुरा बुझाउने वा निर्देशन गर्दछ। अर्थात् कुनै पनि काम आउने समयमा हुने सामान्य अवस्थालाई बुझाउँदछ। यसको धातुको पछाडि ने छु, ने छौ, ने छस् आदि रूपहरू जोडिन्छ। उदाहरणको रूपमा भोलि पानी पर्नेछ भनेर लेख्न सकिन्छ। अपूर्ण भविष्य कुनै पनि काम पछि वा आउने समयमा भइरहेको अवस्थालाई अपूर्ण भविष्यकाल बुझाउँछ। यसलाई जनाउनका लागि धातु तै, दै हुनेछ, तै, दै हुनेछौ,
दै हुनेछका रूपहरू जोडिन्छ। उदाहरणको रूपमा भोलि मम्मी मामा घर जाँदै हुनेछ भनेर लेख्न सकिन्छ। पूर्ण भविष्यमा फेरि कुनै पनि काम बितेको समयमा पुरा भएको जनाउँदछ भने त्यसलाई पूर्ण भविष्यकाल भनिन्छ। यसलाई जनाउनका लागि धातुमा एको छु, हुनेछ, एका, हुनेछौ, को, हुनेछन् आदिको रूपहरूलाई जनाउँदछ। उदाहरणको रूपमा भोलि हरिले भलिबल खेल्दै गरेको हुनेछ भनेर लेख्न सकिन्छ। अब अर्को अभ्यास रहेको छ तपाईलाई तालिका बनाएर सबै काल र पक्षमा के कस्ता हुन्छन् देखाऊ भनेको छ। काल, पक्ष, अपूर्ण, पूर्ण, अज्ञात र अव्यस्त। वर्तमानमा खान्छौ भनेर सामान्य भो। यहाँ तपाईले सामान्य लेख्न सक्नुहुनेछ। यहाँ सामान्य लेख्नुस्। त्यसपछि पूर्ण अपूर्ण आउँछ, त्यसपछि पूर्ण आउँछ। खान्छौ, त्यसको अपूर्णभूत खाँदैछौ, त्यसपछि पूर्ण खाएको छौँ। यसको वर्तमान कालको अज्ञात र अव्यस्त हुँदैन। अज्ञात र अव्यस्त भूतकालको मात्र हुने गर्दछ। त्यसपछि भूतकालमा सामान्यमा खायौ, अपूर्णमा खाँदै थियो, पूर्णमा खाएको थियो, अव्यस्तमा खाएछौ, त्यसपछि अज्ञातमा खाएछौ र अव्यस्तमा खान्थ्यौ भनेर लेख्न सकिन्छ। त्यसपछि भविष्यमा खानेछौ भनेर सामान्य, अपूर्णमा खाँदै हुनेछौ, फेरि पूर्णमा खाएको हुनेछौ, फेरि अज्ञात र अवस्था न वर्तमानको हुन्छ न भविष्यको। हुने भनेको भूतकालको मात्रै हो भनेर लेख्न सकिनेछ। अब त्यसपछि अर्को अभ्यासमा तपाईलाई भनेको छ पाठबाट वर्तमान र भूतकालका 5 वटा वाक्यहरू टिप र ती वाक्यलाई भविष्यकालमा बदल भनेर भनिएको छ। उत्तरमा तपाईले लेख्न सक्नुहुनेछ वर्तमान कालको 5 वाक्य तपाईले पाठमा गएर यी वाक्यहरू टिप्न सक्नुहुनेछ। जस्तै उसले आफू जन्मेको प्रकृतिमा अनेक सृजना र विराट कलाका रूपहरू देखेको छु भनेर लेख्न सकिन्छ। अर्को वाक्यमा प्रकृतिबाटै उसले कलाको आविष्कार पनि गरेको छ भनेर लेख्न सकिन्छ। फेरि अर्कोमा आधुनिक युगमा आइपुग्दा हामीले विभिन्न कलासँग परिचित हुने मौका पाएका छौँ। फेरि अर्को हामी किताबमा सुन्दर चित्रहरू हेर्छौँ। फेरि अर्कोमा यस्ता ग्रन्थ चित्रहरू ज्यादै सूक्ष्म रूपमा कोरिन्छन् भनेर लेख्न सकिन्छ। फेरि अर्कोमा उक्त वाक्यलाई भविष्यकालमा परिवर्तन गर भनिएको छ। हामीले लेख्न सक्छौँ उसले आफू जन्मेको प्रकृतिमा अनेक सिर्जना र विराट कलाको रूपमा देखेको हुनेछ भनेर लेख्न सक्छौँ। फेरि प्रकृतिबाट उसले कलाको आविष्कार पनि गरेको हुन सक्छ भनेर लेख्न सक्छौँ। आधुनिक युगमा आइपुग्दा हामीले विभिन्न हैन यसलाई विभिन्न लेख्न सक्छौँ। यो हैन यो हो है। कालसँग परिचित हुने मौका मैका हैन, यो मैका हैन मौका हो लेख्न सकिनेछ। मौका पाएको हुनेछौँ। फेरि अर्कोमा हामी किताबमा सुन्दर चित्रहरू हेर्नेछौँ। फेरि यस्ता ग्रन्थ चित्रहरू ज्यादै सूक्ष्म रूपमा कोरिएको हुनेछन् भनेर लेख्न सक्छौँ। छापाखानाको आविष्कार हुनुभन्दा पहिले मानिसले आफूलाई आवश्यक पर्ने चित्रहरू पर्ने हो यो चित्रहरू हातले कोर्ने छ भनेर लेख्न सकिन्छ। फेरि प्राचीन कालदेखि नै ग्रन्थको बाहिरी गातामा चित्र बनाइने छ भनेर लेख्न सक्छौँ। त्यसपछि त्यस्ता चित्रहरू हस्तलिखित ग्रन्थहरूमा लेखिएको विषयवस्तु र भावसँग मिल्ने खालको हुनेछन् भनेर लेख्न सक्छौँ। फेरि ग्रन्थगाथा बनाउन प्राय काठको चिल्ला फ्ल्यागहरू प्रयोग गरिनेछ भनेर लेख्न सक्छौँ। यो चत्र विक्रम सम्वत 97 9077 मा राजा
शङ्करदेवको समयमा बनाइएको हुनेछ भनेर लेख्न सक्छौँ। भूतकालका वाक्यहरू अब टिपोट भनेर लेखेको छ। छापाखानाको आविष्कार हुनुभन्दा पहिले मानिसले आफूलाई आवश्यक पर्ने चित्रहरू हातले कोर्थे। प्राचीन कालदेखि नै ग्रन्थको बाहिरी गातामा चित्र बनाइन्थ्यो भनेर लेख्न सकिन्छ। फेरि अर्कोमा त्यस्ता चित्रहरू हस्तलिखित ग्रन्थहरूमा लेखिएको विषयवस्तु र भावसँग मिल्ने खालको हुन्थे। प्राचीन समयमा ग्रन्थमा गाता बनाउन प्राय काठका चिल्ला फ्ल्यागहरू प्रयोग गरिन्थे भनेर लेख्न सकिन्छ। यो चित्र विक्रम सम्वत 977 राजा शङ्करदेवको समयमा बनाइएको थियो भनेर लेख्न सक्छौँ। फेरि अर्कोमा अब हामीले यस पाठमा विभिन्न भूतकाल, भविष्यकाल र वर्तमानकालका वाक्यहरू प्रयोग भएको देख्यौँ। तपाईहरूले मिलाएर यसबाट नै प्रश्न उत्तरहरू पनि दिन सक्नुहुनेछ। अब आयो कोष्ठमा दिएको सङ्केतका आधारमा तलका वाक्यलाई बदल भनेर भनिएको छ। फर्स्टमा तपाईँलाई प्रश्न दिएको छ, महेश ग्रन्थचित्र हेर्छलाई अपूर्ण भविष्यमा बदल। अपूर्णमा तै दै युज हुनेछ र यसलाई भविष्यमा बदल भनेछ। हामीले उत्तरको रूपमा महेश ग्रन्थचित्र हेर्दै हुनेछ, हेर्दै तै दै पनि आएको छ यहाँ र हुनेछ भविष्यकाल पनि प्रयोग भएको देखिन्छ। अर्कोमा रहेको छ सरोजले राम्रो चित्र बनाउँछलाई अव्यस्त भूतमा लग भनेछ। थियो जस्तो शब्दहरू युज भइएको छ भने त्यसलाई अव्यस्त भूत भनिन्छ। उत्तरको रूपमा सरोज राम्रो चित्र बनाउँथ्यो भनेर लेख्न सकिन्छ। फेरि फुर्बा खुरुखुरु चित्र कोर्छ भनेर भनिएको छ र यसलाई अपूर्ण भविष्यमा बदल भनेको छ। अपूर्ण भविष्य भनेको फेरि नै तै दै र भविष्यमा युज हुने। उत्तरको रूपमा फुर्बा खुरुखुरु चित्र कोर्दैछ भनेर लेख्न सकिन्छ। फेरि अर्कोमा हामी दृश्य चित्र हेर्छौँ, त्यसलाई अव्यस्त भूतमा बदल भनेको छ। उत्तरको रूपमा हामी दृश्य चित्र हेर्यौँ लेख्न सकिन्छ। फेरि उसले राम्रो चित्र बनायो भनेको छ। यसलाई पूर्ण वर्तमानमा उत्तरको रूपमा उसले राम्रो चित्र बनाएको छ भनेर लेख्न सकिन्छ। सरिताले पौवा चित्र हेरिनलाई अपूर्ण वर्तमानमा बदल भनेको छ। उत्तरको रूपमा सरिताले पौवा चित्र हेर्दैछन् भनेर लेख्न सकिन्छ। फेरि यो हाम्रो छैन। फेरि अर्को छ राम लखनले चित्रमा रङ, त्यसलाई पूर्ण भविष्यमा बदल भनेको छ। तपाईँलाई भर भनेर क्रियापद दिएको छ, क्रिया दिएको छ। यसलाई हामीले उत्तरको रूपमा लेख्ने हो भने राम लखनले चित्रमा रङ भरेको हुनेछ। भरेको है, यो भरेको हुनेछ भनेर लेख्न सकिन्छ। फेरि सलिनाले राम्रो वृत्तचित्र ल्याउलाई अज्ञात भूतमा, यसलाई के लेख्न सकिन्छ त ल्याइ छिन् भनेर लेख्न सकिन्छ। अब फेरि अर्को प्रश्न रहेको छ हामी राम्ररी हेरेर चित्र कोर्न ड्यास सिक सामान्य भविष्यमा बदल भनेको छ। कोर्न सिक्नेछौ भनेर लेख्न सकिन्छ हो। फेरि अर्को प्रश्नमा रहेको छ उनीहरूले सङ्ग्रहालयमा चित्रहरू हेरेछन् भनेर छ। यसलाई फेरि पूर्ण भविष्यमा बदल भनेको छ। उत्तरको रूपमा उनीहरूले सङ्ग्रहालयमा चित्रहरू हेरेका हुनेछन् भनेर लेख्न सकिनेछ। मैले ग्रन्थचित्रहरू पाठ पढेलाई अपूर्ण वर्तमानमा बदल भनेको छ। उत्तरको रूपमा म ग्रन्थचित्र पाठ पढ्दैछु भनेर लेख्न सकिन्छ। फेरि अर्को अभ्यासमा रहेको छ कोष्ठमा दिएको धातु र सङ्केतका आधारमा खाली ठाउँ भर भनिएको छ। फेरि त्यस्तै प्रश्नहरू तपाईँको सामु आएको छ। सीता राम्रो चित्र ड्यास बनाऊ अपूर्ण भूत। सीता राम्रो चित्र बनाउँदै थिइन् भनेर लेख्न सकिन्छ। फेरि अर्को प्रश्न रहेको छ उसले ताम्रपत्रमा चित्र ड्यास कोर अव्यस्त भूतमा बदल भनेको छ। त्यसलाई हामीले कोर थियो भनेर लेख्न सकिन्छ। सन्तमान धेरै पौवा चित्र ड्यास बनाउलाई अपूर्ण भूतमा बदल भनेको छ।
बनाउँदै थियो भनेर लेख्न सकिन्छ। फेरि पासाङले राम्रा राम्रा चित्र ड्यास कोर पूर्ण वर्तमान भनेको छ। पासाङले राम्रा राम्रा चित्र कोर्दैछ भनेर लेख्न सकिन्छ। यो पनि हाम्रो परेन। अब फेरि अर्कोमा रहेको छ भविष्यकालमा क्रियापदहरूको प्रयोग गरी 5 वाक्यमा आफ्नो लक्ष्य बताऊ भनेको छ। यस्ता प्रश्नहरू एक्जाममा सोधिने गरेकोले म तपाईँहरूलाई बताउन गइरहेको छु। उत्तरको रूपमा तपाईँले लेख्न सक्नुहुनेछ। तपाईँको इच्छा जे छ भन्ने तपाईँले त्यो बारेमा लेख्न सक्नुहुनेछ। म भविष्यमा यही लेख्नुपर्छ भन्ने छैन, जे पनि लेख्न सक्नुहुनेछ। म भविष्यमा चिकित्सक बन्नेछु। आमाबालाई चिकित्सकको महत्त्वबारे बताउनेछु। उहाँहरूले पढ्नका लागि पैसा ऋण दिनुहुनेछ। लिनुहुनेछ। म मिहिनेत गरी पढ्नेछु। डाक्टर भएपछि गाउँमा गएर रोगीहरूको सेवा गर्नेछु भनेर लेख्न सकिन्छ। फेरि अर्कोमा छ उत्तर भन भनेर तपाईँलाई अभ्यास दिइएको छ। कमा रहेको छ मानव मनलाई लोभ्याउने कला कुन कुन हुन् भनेको छ। उत्तरमा मानव मनलाई लोभ्याउने कला चित्रकला, मूर्तिकला, वस्तुकला हो है यो, वस्तुकला र नृत्यकला हुन्। ग्रन्थचित्र ललित कलाको कुन भेद अन्तर्गत पर्दछ? उत्तरको रूपमा ग्रन्थचित्र ललित कलाको दृश्य भेद अन्तर्गत पर्दछ भनेर लेख्न सकिन्छ। गमा रहेको छ कस्ता चित्रलाई गाता चित्र भनिन्छ भनेर भनिएको छ। उत्तरमा ग्रन्थको बाहिरी गातामा बनाइने चित्रलाई गाता चित्र भनिन्छ भनेर लेखिएको छ। हामीले पाठ 4 ग्रन्थचित्रको बारेमा पनि अभ्यास गर्यौं। यस पाठको सारांश यही च्यानलमा आउनेछ। कृपया केही बेर प्रतीक्षा गर्नुहोस्। हामीले अभ्यास गराइसकेका छौँ र यस पाठको सारांश चाँडैभन्दा चाँडै आउँछ। कृपया पढ्दै गर्नुहोला, राम्ररी पढ्नुहोस्। नेपाली सब्जेक्टलाई नेग्लेक्ट नगर्नुहोस्, किनभने कम मार्क्स आउने गर्छ। तपाईँहरूले यदि राम्रो पढ्नुहुन्छ भने तपाईँहरूले राम्रो मार्क्स ल्याउन सक्नुहुनेछ। यदि तपाईँहरूले ठिक एन्सर लेख्नुभयो भने हामीले दिने भनेको तपाईँहरूलाई उत्तरहरू हो। तपाईँले मिलाएर कसरी लेख्नुहुन्छ भन्ने तपाईँको हातमा छ। राम्रो लेख्नुहोस्, राम्रो पढ्नुहोस्। किप स्माइलिङ, किप लर्निङ। थ्याङ्क यू। अब हामी पाठ 5 मा भेट्नेछौँ। धन्यवाद। ओम।